कसको हो यो हाम्रो तिमीहरूले चाहिँ किन त्यहाँबाट पानी नझिकेको त त्यहाँ टाइम लाग्दैन किन हाम्रो यो दुई कुवा मात्रै हो तिम्रो यो दुई कुवा अनि तपाईँको नाम कल्पना विक अनि तपाईँहरू चाहिँ यहाँको यो कुवाको मात्र पानी लिने भन्दैछ किन दलित भनेर जातपात छुट्याएको बनाएको क्या हामीलाई अलग बनाएको अनि सब अरू एक हुन्छ हाम्रो कामी भनेको जात दुई घर मात्रै छौँ कि धेरै छैन यो गाउँमा ऊ त्यो कुवाबाट लिन मिल्छ कि मिल्दैन कसै कुवाबाट मिल्दैन यो कुवा र ऊ यो कुवा मात्रै हो यताको पानी अरूले लैजान्छ कि लैजाँदैन यहाँको भन्दा अगाडि छिटो त्यहाँ सकिन्छ उहाँको कुवामा हाम्रोमा रहेन छ अनि फेरि सिद्धियो भने चाहिँ उताको मान्छेले अनि गोरु भैँसीलाई दिनको लागि यो कुवाको पानी लग्छ तर अब खान्दैन गोरु भैँसीलाई दिन्छन् दलित जातिलाई हामीले दुईटा कुवा दिएका छौँ हामी त्यहाँ जान्न उनीहरू यता आउँछ अब हामीले पानीकै दुःखले गर्दा गाईलाई समेत पाप गर्नु पर्यो किनकि खुट्टा धोएको पानी पनि गाईलाई दिनु पर्या छ हात धोएको पानी पनि गाईलाई दिनु पर्या छ मुख धोएको पानी पनि गाईलाई दिनु पर्या पानी नदिउँ भने उस्तो पाप छ पानी दिउँ भने उस्तो पाप छ